खिसार मीठे बच्चे बाबालाई जानी जानहार त भनिन्छ। बाबालाई जानी जानहार त भनिन्छ, तर हरेकले आफ्नो समाचार अवश्य दिनुपर्छ। बाबालाई जानी जानहार त भनिन्छ, तर हरेकले आफ्नो समाचार अवश्य दिनुपर्छ। समाचार दियो भने सावधानी मिल्छ। समाचार दियो भने के हुन्छ? सावधानी मिल्छ। कहिलेकाहीँ बच्चाहरूले बाबाको महिमाको पनि उल्टो अर्थ लिन्छन्। बाबालाई अन्तर्यामी जानी जानहार भनिन्छ नि, त बाबाले त सबै कुरा जान्नु भएको छ, सबै कुरा देख्नु भएको छ, किन भन्नु परेर, किन समाचार दिनु परेर? उल्टो भयो कि भएन? उल्टो अर्थ भयो, हैन? तर बाबाले यो पनि भन्नुहुन्छ, म अन्तर्यामी अवश्य छु, तर अन्तर्यामीको मतलब यो पनि होइन कि म एउटाको मनमा के सङ्कल्प चलिरहेको छ, एउटाले के कर्म गरिरहेको छ, एउटालाई हेरिराख्छु र मलाई त्यति फुर्सद छ र भन्नुहुन्छ बाबाले, होइन त? जानी जानहारको मतलब कसले के गल्ती गरे त्यही हेरेर बस्ने हो र मैले भन्नुहुन्छ, हो कि? बाबाले त्यही काम छ, अरू काम छैन। कसले के गरेर, कसले गल्ती गरेर कि कहिले कस्तो पुरुषार्थ गरेर, कहिले को रिसायो, कुन विकारको वशीभूत भयो, त्यही हेरेर मात्रै बसिराख्ने बाबा होइन नि। बाबालाई त धेरै काम छ, ठुलो जिम्मेवारी छ। र हरेकले आफ्नो समाचार बाबालाई आफैले दिनुपर्छ। जब हामीले आफ्नो समाचार आफैले दिन्छौँ, लौकिकमा पनि हुन्छ, माता पिताले जानेका हुन्छन् कि यो बच्चाले यो गल्ती गरेको छ, तर उसलाई सुधार्नको लागि उसको मुखबाट बोलाउन चाहन्छ, उसले भनोस् कि मैले यो गल्ती गरेँ, होइन? अनि माफी हुन्छ। भन्दै भनेर लुकाएन भने माता पितालाई राम्रो लाग्छ? लाग्दैन, होइन? त्यस्तै शिव बाबाले पनि चाहनुहुन्छ कि बच्चाहरूले आफ्नो समाचार आफैले दिउन्, बाबालाई बताउन्। सच्चा दिलले बतायो भने आधा माफ पनि हुन्छ र अगाडिको लागि सावधानी मिल्छ, होइन? कुनै अन्जानमा गल्ती भइहाल्यो या पुरुषार्थमा अब तलमाथि भयो, अब के गर्ने? श्रीमत पनि त बाबाले दिनुहुन्छ, त श्रीमत लिनको लागि बाबालाई सच्चा दिलले आफ्नो समाचार दिनुपर्छ। अब दिँदै दिएन, समाचारै नदिने, भन्दै नभन्ने, अब भित्र के चलिरहेको छ मनमा, आपसमा के चलिरहेको छ, चाहे समर्पित होस् चाहे लौकिकमा पनि घर गृहस्थमा के चलिरहेको छ, बाबाले त्यसको लागि नै श्रीमत लिऊ भन्नुहुन्छ नि त। केही पनि नभन्ने, लुकाउन खोज्यो, भन्दै भनेन भने बाबाले के को आधारमा श्रीमत दिने, हो कि? त्यही भएर समाचार दिनुपर्छ अनि सावधानी मिल्छ। प्रश्न छ, बेहद सृष्टिलाई स्वर्ग बनाउनु छ, बेहद सृष्टिलाई स्वर्ग बनाउनु छ, त्यसैले समझदार बच्चाहरूको काम के हो? बेहद सृष्टिलाई स्वर्ग बनाउनु छ, त्यसैले समझदार बच्चाहरूको काम के हो? समझदार बच्चा, भगवानका बच्चा त सबै समझदार हुनुहुन्छ नि त, हैन? हामी सबै बाबाले टाइटल दिनुभयो समझदार बच्चा। त समझदार बच्चाहरूको के काम हो? यो बेहद सृष्टिलाई स्वर्ग बनाउनु छ, त्यही भएर हामी समझदार बच्चाहरूको काम के हो? के गर्ने हामीले? हामीले पनि अब बाबाले सारमा भने जस्तै आफूभित्र भएको कुनै कमजोरीहरू सबै बाबालाई भन्ने स्पष्ट
नछिपाइकन आफूभित्र भएको विकारले चाहिँ अब समर्पण गरेर चाहिँ अब छोड्ने अलग रहने। अच्छा, बाबाको उत्तर छ, हरेकको यथार्थ समाचार बाबालाई दिन। हरेकको यथार्थ समाचार, हरेकले आफ्नो आफ्नो यथार्थ समाचार, मैले कति पुरुषार्थ गरेको छु, कति मैले दिव्य गुण धारण गरेको छु हैन, मैले कति ज्ञान योगमा सेवा, हरेक कुरामा समय, या मेरो भित्र के कमी कमजोरी छ, सबै कुरा बाबालाई के गर्नु पर्यो, समाचार दिनु पर्यो। अनि बाबाले श्रीमत दिनुहुन्छ, सुधारको लागि सावधानी दिनुहुन्छ, किनकि सुध्रेको आत्मा चाहियो नि त सत्यमा जानको लागि, बिग्रेको आत्मा त त्यहाँ जाँदैन हैन। अब सुध्रिनको लागि त बाबासँग श्रीमत लिनु पर्यो, श्रीमत लिनको लागि आफ्नो समाचार बताउनु पर्यो, नबताइकन त बाबाले कसरी श्रीमत दिने त हैन। बाबाले भन्नुहुन्छ अन्तर्यामीको अर्थ त्यो होइन कि मैले एउटा एउटालाई बसेर हेर्छु हैन, त्यही भएर समाचार त के गर्नुपर्छ, भने थाहा हुन्छ, भन्नुपर्छ। बाबाले मुरलीमा भन्नु न, निमित्तलाई भनौँ, ब्रह्मालाई सुनाऊ, ब्रह्मालाई सुनाएपछि शिव बाबासँग पुग्यो, माध्यम हो नि पोस्ट अफिस। अब ब्रह्मा बाबा नभए निमित्त दादी दिदीहरू, दिदी बहिनी जसलाई बाबाले निमित्त बनाएर राख्नु भएको छ, उसलाई आफ्नो समाचार सुनाउनु पर्छ। बाबालाई ठिक समाचार दियो भने बाबाले शिक्षा दिनुहुन्छ। बाबालाई ठिक समाचार दियो भने बाबाले शिक्षा दिनुहुन्छ। शिक्षाको लागि, डाइरेक्सनको लागि हैन, त समाचार त दिनु पर्यो नि त। समाचारै नदिए बाबाले त म अन्तर्यामी छैन भन्नुहुन्छ। अब फेरि निमित्त दिदी बहिनी ब्रह्मा शिव बाबै अन्तर्यामी नभएपछि ब्रह्मा बाबा या दिदीहरू दादीहरू निमित्त बहिनीहरू त अन्तर्यामी हुन सक्दैन हैन। त्यही भएर आफ्नो समाचार दियो भने त्यही अनुसारको श्रीमत, शिक्षा, सावधानी, अनि त्यही अनुसारको व्यवहार सबै कुरो हुन्छ। अब कसैको स्वभाव नेचर के हुन्छ भने अब केही पनि नभन्ने, अपेक्षा मात्रै राख्ने हैन। अपेक्षा यो गरिदियो हुन्थ्यो, त्यो गरिदियो हुन्थ्यो, यस्तो मेरो प्रति व्यवहार गरिदियो हुन्थ्यो भन्ने अपेक्षा त राख्ने, तर अब समाचार केही पनि नदिने। अब समाचार नदिकन उसको हालचाल परिस्थिति के छ, कस्तो छ, प्रतिदिनको त एउटै त हुन्न नि त, अलग अलग हुन्छ हरेक दिनको हैन। अब समाचार नदिएपछि के थाहा हुन्छ र? अनि अपेक्षा राखेर मात्रै भित्रभित्रै आफै मन आफ्नो अवस्था खराब गर्ने कारण बन्छ त्यो हैन। आफ्नो स्थिति डगमगमा हलचलमा आउने कारण बन्छ। त्यही भएर स्वच्छ सफा दिल, साफ दिल भन्नुहुन्छ नि बाबाले। तर कहिलेकाहीँ हामी बच्चाहरूले के गल्ती गरिदिन्छौँ, अब नबोल्ने कुरामा हामी बोल्छौँ, त्यसमा लाज पनि लाग्दैन, सङ्कोच पनि लाग्दैन, फ्रेङ्क हुने, जोकराई गर्ने हरेक कुरामा। अब जहाँ भन्नुपर्ने कुराहरू, आवश्यक कुराहरू, श्रीमत लिने कुराहरू हैन, त्यस्ता कुराहरू फेरि चुप्पै भन्दैन, पटक्कै नभन्ने हैन। जहाँ भन्नुपर्ने त्यहाँ नभन्ने, फेरि जहाँ नभन्ने हो त्यहाँ फेरि भन्ने। नभन्नेलाई भनेर के फाइदा, उसले त समाधान दिँदैन। जहाँ भन्नुपर्ने ठाउँमा भनेको समाधान पाइन्छ पनि होइन है। यी सबै कुराहरू हामीले के गर्नुपर्छ, सुधार्नुपर्छ। बाबालाई ठिक समाचार दियो भने बाबाले शिक्षा दिनुहुन्छ। तिमीहरूमा यो भूत छ, यस कारण डिसर्भिस हुन्छ। तिमीहरूमा यो भूत छ, यस कारण डिसर्भिस हुन्छ। आफ्नो चाल चलन सुधार। आफ्नो चाल चलन सुधार। देह अभिमानको इच्छाहरूको त्याग गर।
देह अभिमानको इच्छाहरूको त्याग गर। बेहद सृष्टिलाई स्वर्ग बनाउनु छ। बेहद सृष्टिलाई स्वर्ग बनाउनु छ। त्यसैले सबैप्रति बाबाको यही दृष्टि रहन्छ। त्यसैले सबैप्रति बाबाको यही दृष्टि रहन्छ। सबैलाई ज्ञान देऊ। सबैलाई ज्ञान देऊ। गरिबहरूमा त खास ध्यान रहन्छ। बाबाको विशेष ध्यान गरिब बच्चाहरूमा रहन्छ हैन। त्यही भएर बाबा सबैलाई ज्ञान देऊ, सबैको कल्याण गर, किनकि यो बेहद सृष्टिलाई स्वर्ग बनाउनु छ। आफ्नो चालचलन पनि सुधार। देह अभिमानको इच्छाहरूको त्याग गर। आफूभित्र भएका भूतहरू के गर, त्यसलाई निकाल। भूत भयो भने डिसर्भिस हुन्छ। बाबाले यसरी शिक्षा दिनुहुन्छ। तर बाबालाई समाचार दिनु पर्यो। समाचार नदिकन त शिक्षा पनि पाइँदैन, श्रीमत पनि पाइँदैन। अच्छा, गीत छ। मुझको सहारा देने वाले दिल कहे तेरा शुक्रिया। ओम शान्ति। जो राम्रा पुरुषार्थी निश्चय बुद्धि छन् उनले त बुझ्दछन् वास्तवमा परमपिता परमात्मा जसको बन्दगी गर्छन् उहाँको नै महिमा हो। जो जो आएर जान्छन् उनको कर्तव्यको महिमा गाउँछन्। कसैको महिमालाई जान्दछन्, कसैको महिमालाई जान्दैन। बाबा भन्नुहुन्छ जो जो आएर जान्छन् उनको कर्तव्यको महिमा गाउँछन् हैन। अब कसैको महिमालाई जानेर गाउँछन्, कसैको महिमालाई जान्दैन। तिमी बच्चाहरूले त सबैको महिमालाई जान्दछ। बाबाको महिमा के हो, देवी देवताहरूको महिमा के हो, धर्मपिताहरूको महिमा के हो, सबै आत्माहरूको महिमा के हो। बाबाले सबै ज्ञान हामी बच्चाहरूलाई दिनुभयो। बाबालाई भनिन्छ जानी जाननहार, तर जानी जाननहारको अर्थ बच्चाहरूले पूरा बुझ्दैन। जानी जाननहारको अर्थ बच्चाहरूले पूरा बुझेका हुँदैन। कति बच्चाहरूले सम्झन्छन् मेरो दिलको कुरा त बाबाले जान्नुहुन्छ नि। बाबा त जानी जाननहार हुनुहुन्छ, सबै कुरो जानिरहनुहुन्छ, त मैले किन भन्नु पर्यो हैन। त्यो भयो उल्टो। मेरो दिलको कुरा त बाबाले जान्नुहुन्छ नै, फेरि के लेखौँ। तर यो कुरा गलत हो। बाबा त एक हुनुहुन्छ भन्नुहुन्छ। यतिका सबै बच्चाहरूको संकल्पलाई ऋण गर्छु र यत्रो बच्चाहरूको, बाबाका बच्चा लाखौं छन्, विश्वभरिका आत्माहरू पनि अरबौं छन् हैन। ती पनि बच्चै हुन्। सबैले त अजाने अनजाने आफ्नो आफ्नो तरिकाले त बाबालाई याद गरेकै हुन्छ हैन। सबैको संकल्पले मैले बसेर रिड गर्ने पढ्ने भन्नुहुन्छ बाबाले हैन। बाबा त यहाँ आउनुहुन्छ, आएर टिचरको रूपमा पढाउनुहुन्छ। सम्झनुहुन्छ यसले कसरी पढ्छ, निश्चय बुद्धि छ वा छैन। अगाडि आएर बच्चा पढ्छ, बस्छ हैन। अनि बाबाले देख्नुहुन्छ यो बच्चा कसरी पढ्छ, यसले यो निश्चय बुद्धि छ कि छैन, यसको लगन छ कि छैन। यहीँ आएर हेर्नुहुन्छ नि बाबाले हैन। टिचर बनेर आएर पढाउनुहुन्छ। यस्तो होइन त्यहाँ परमधाममा बस्दा यो विचार चल्छ, परमधाममा केही विचार चल्दैन। यो सम्झनु बच्चाहरूको भूल हो। लेख्छन् बाबा मैले के समाचार दिउँ, हजुरले त सबै थोक जान्नुहुन्छ। बच्चाहरूले के लेख्छन्, बाबा मैले के समाचार दिउँ, हजुरलाई त सबै थाहा छ। तर होइन, आफ्नो चालचलनको पढाइको समाचार दिनु छ पढाउनेलाई थ्रु ब्रह्मा। पढाउनेको शिव बाबा र
कसको माध्यमबाट दिने? थ्रु ब्रह्मा। पोस्ट अफिसद्वारा सोध्नुपर्छ। यस्तो होइन हजुरले त सबै थोक जान्नुहुन्छ, हामी बाबासँग छिपेर रहन सक्दैनौँ। होइन, यसलाई अन्धश्रद्धा भनिन्छ। बाबालाई ब्रह्माद्वारा समाचार दिनुपर्छ। अनेक प्रकारका बच्चाहरू छन् नि, हरेकले आफ्नो समाचार दिनुपर्छ। त्यसैले हरेक सेन्टरहरूसँग सोध्नुहुन्छ। 12 महिना आउनेहरूको रजिस्टर र हरेकको पेसा लेखेर पठाऊ। बाबाले निमित्त दिदीबहिनीलाई आदेश दिनुहुन्छ, हरेक सेन्टरमा 12 महिना रेगुलर आउनेहरूको रजिस्टर र पेसा लेखेर पठाऊ। पहिला पहिला जान्थे नि, होइन? यदि बाबाले जान्ने भए त किन सोध्नुहुन्थ्यो? जे जति उहाँलाई जान्नु छ त्यो यिनलाई पनि जान्नुपर्ने हुन्छ। शिव बाबाले जाने जति ब्रह्मालाई पनि जान्नुपर्ने हुन्छ। थ्रु त यिनको हो नि। ट्रङ्कल पनि थ्रु हुन्छ नि। पहिला पहिला ट्रङ्कल हुन्थ्यो नि, फोन जस्तै हो ट्रङ्कल पनि, होइन? अहिले त्यो ल्यान्डलाइन फोन हुन्छ नि, फोन, त्यसलाई ट्रङ्कल पनि भन्छ नि। ट्रङ्कल पनि थ्रु हुन्छ। अपरेटरले चाहेमा सुन्न सक्छ। त्यो अपरेटर बसेको हुन्छ नि, त्यसले चाहे त सबैको कुरो सुन्न सक्छ, तर सुन्न मनाइ छ, सुन्न पाइँदैन। चाहे भने सुन्न सक्छ, उसको पासमा आवाज ठिक आउँछ। त्यसैले यहाँ पनि हरेकले समाचार सुनाउनु पर्छ। बीचमा कसैलाई थाहा हुँदैन। बीके निमित्त छन् समाचार दिनको लागि। जो ज्ञानमा परिपक्व अनन्य बच्चाहरू छन् उनीहरूको काम हो पूरा समाचार दिनु। हरेकले कारखानाको समाचार दिनुपर्छ। कारखाना, बाबाका घरहरू, सेन्टरहरू पनि के भन्छ? कारखाना हुन्। बच्चाहरूलाई बनाउने, देवता बनाउने कारखाना, साना कारखाना हुने, होइन? यो कारखानाको समाचार दिनुपर्छ। जो समझदार बच्चाहरू छन् उनले लेख्छन् पनि। बाबाले फेरि शिक्षा दिनुहुन्छ, नत्र चाल चलन सुध्रिँदैन। बाबाले जान्नुभएको छ कि भनेर म भित्रुक्क भएर बसेर मेरो चालचलन सुध्रिन्छ? सुध्रिन्न नि। मैले आफ्नो दिल खाएपछि मैले निमित्तलाई बाबालाई सम्झेर माध्यम बनाएर बताउँछु भने ममा के हुन्छ? सुधार आउँछ, मलाई शिक्षा मिल्छ, सावधानी मिल्छ। बाबाले जान्नुहुन्छ के अरे भनेर बसेर म आफ्नो चालचलन सुधार्न सकिँदैन। बाबाले जान्नुभयो, अरू कसैलाई थाहै छैन, अनि म कसरी सुध्रिन्छु? सुध्रिन्न, है? पूरा गुण धारण गर्दैनन्। देह अभिमान धेरै छ, इच्छा धेरै छन् देह अहङ्कारको। समझदार बच्चाहरूले झट्ट समाचार दिन्छन्। यी कारण छन् जसले गर्दा डिसर्भिस हुन्छ। बाबाले सावधानी दिनुहुन्छ, यो भूत छ, यसलाई निकाल, नत्र पद भ्रष्ट हुनेछ। बाबा हुनुहुन्छ बेहद सृष्टिलाई स्वर्ग बनाउने वाला। बाबा के हुनुहुन्छ? बेहद सृष्टिलाई स्वर्ग बनाउने वाला। सबैको लागि यो दृष्टि रहन्छ, यसलाई उठाऊ। गरिबहरूमा खास ध्यान गइरहन्छ। दान सदैव गरिबलाई गरिन्छ। गरिब नै निमित्त बनेका छन्। राजै स्थापना भइरहेको छ, प्रजा त धेरै हुन्छन्। ब्रिटिस सरकार हुँदा बडौदा, ग्वालियर आदिका जो राजाहरू थिए, एक राजा, रानी, मन्त्री र बाँकी प्रजा थिए। कुनैका 20 लाख प्रजा, कुनैका 30 लाख प्रजा नम्बरवार थिए। पहिला पहिला त जिल्ला जिल्लाका राजा हुन्थे नि त, होइन? अब त्यो बाबा हुनुहुन्छ त्यस्तै, कसैका 20 लाख, कसैका 30 लाख प्रजा हुन्थे। एउटा राजा, रानी र मन्त्री, बाँकी अरू पद हुन्थेन। यो पनि पछिको कुरा हो। ब्रिटिस सरकार हुँदा भन्नुभयो बाबाले। भनेपछि त अस्ति भर्खर कलियुगको कुरो हो।
अनि सतयुगमा त मन्त्री पनि हुँदैन। अहिले त दोहोरियो नि फेरि। हँ? अहिले त फेरि दोहोरियो नि, वडा वडाले राजा भए। हो त नि, एउटा नाम राजा छैन तर काम चाहिँ काम छ। अच्छा, दरबारमा सबै राजाहरूलाई बोलाइन्थ्यो। दरबार पनि नम्बरवार बस्थ्यो। महाराजाहरूको लाइन अलग, राजाहरूको अलग, राय बहादुर, राय साहेब आदि आदि धेरै टाइटल हुन्छन् नम्बरवार। यहाँ पनि यस्तै छ। सर्वोच्च बाबाको त सबैले रिगार्ड राख्नुपर्छ। बाबा नै आएर कल्प कल्प सृष्टिलाई स्वर्ग बनाउनुहुन्छ। सबैले बाबालाई गाली गर्छन्। सतो प्रधानबाट सतो रजो तमोमा अवश्य गिर्नु नै छ। सर्वोच्च हुनुहुन्छ भगवान, फेरि उहाँसँग सम्बन्ध राख्नेवाला छन् ब्रह्मा विष्णु शङ्कर सूक्ष्म वतनवासी। वृक्षको बारेमा त थाहा हुनुपर्छ नि। बाबालाई नै यस वृक्षको नलेजफुल भनिन्छ। अरू कसैमा पनि ज्ञान छैन। सर्वोच्च बाबा, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि प्रजापिता ब्रह्मा र जगत अम्बा। माता पिता प्रसिद्ध हुनुहुन्छ। जगत अम्बा सरस्वती हुन् ब्रह्माकी छोरी। उनको पनि एक नाम हुनुपर्छ। कसैले अम्बा भन्छन्, कसैले काली भन्छन्, कसैले सरस्वती भन्छन्। धेरै नाम राखेका छन्। सरस्वती, अम्बा, काली, दुर्गा, वैष्णोदेवी, शीतला, विभिन्न नाम राखेका छन्। कसका नाम हुन्? ती ब्रह्मा कुमारी सरस्वतीका, जगदम्बाका नाम हुन्, कर्तव्य अनुसारका नाम। ब्रह्मा मम्माको साथ साथमा फेरि त्यो स्वरूप त हामी सबै पनि हो नि, हामी फलो गरेर त्यही गर्ने हो, हाम्रो पनि स्वरूप। कसैले सरस्वती भन्छन्। धेरै नाम राखेका छन्। यी हुन् प्रजापिता ब्रह्मा र फेरि बीके सरस्वती। देखाउँछन् पनि सरस्वतीको साथमा सितार। सरस्वतीलाई सितार देखाउँछन्, वीणा। पहिला सुरुमा मुख्य हुन् गडेज अफ नलेज। जस्तै यिनलाई ज्ञानको मुरली दिएको छ, उनलाई फेरि सितार दिएको छ। ब्रह्मा बाबा त अब अहिले ब्रह्माको रूपमा त छैन, तर श्री कृष्णको रूपमा मुरली दिएको छ भने सरस्वतीलाई फेरि के दिएको छ? सितार दिएको छ। जगत अम्बा कुन चाहिँ ज्ञान छ? ज्ञान की देवी सरस्वती अम्बा भनिन्छ नि। कुन चाहिँ ज्ञान छ सरस्वतीमा? कुन ज्ञान दिएकी थिइन्? विद्याको ज्ञान। ज्ञान भन्नु र विद्या भन्ने एउटै होइन। कुन ज्ञान थियो? राजयोगको ज्ञान। जुन ज्ञान शिव बाबाले दिनुभयो
त्यही ज्ञान सुनेर सरस्वतीले आफ्नो जीवनमा धारण गरेर अनेक आत्माहरूलाई बाँडेकी थिए हैन। त कुन ज्ञान थियो? राजयोगको ज्ञान। उनलाई कसले दियो? ज्ञान सागरले। ज्ञान सागरको शिव बाबा। ज्ञान सागर बाबासँग यी ब्रह्माले पनि सिके भने बच्चाहरूले पनि सिके। उनी फेरि ज्ञान ज्ञानेश्वरीबाट राज राजेश्वरी बन्छिन्। तत्त्व ब्रह्मा र सरस्वती दुवै भए ज्ञान ज्ञानेश्वरी। ईश्वरद्वारा सहज राजयोगको ज्ञान पाएर राजाई पाए। तत्त्व लक्ष्मी नारायण मात्र एक्लै कहाँ हुन्छन् र? यो राजाई स्थापना भइरहेको छ। कति ब्राह्मण ब्राह्मणीहरूले पढिरहेका छन्। फेरि पूज्य राजा रानी बन्छन्। फेरि सतो प्रधानबाट सतोमा आएपछि दुई कला कम। फेरि रजो तमोमा आएपछि पूज्यबाट पुजारी बन्न पुग्छन्। स्वयं हामी नै पूज्य थियौं, स्वयं हामी नै पुजारी बनेका हौं। यो परमात्माको लागि गायन गर्दैनन्। उहाँ कसरी पुजारी हुन सक्नुहुन्छ? हामी रजो तमोमा आएर पुजारी बनेका हौं। बाबाले सम्झाउनु भएको छ, वास्तवमा धर्मशास्त्र छन् नै मुख्य। कतिवटा धर्मशास्त्र छन्? कतिवटा? 4। मुख्य हो श्रीमद् भागवत गीता माता पिता। गीता माता पिता, बाँकी हुन् उनका बच्चाहरू। इस्लामी बौद्ध आदि धर्म सबैभन्दा उच्च हो गीता। फेरि इस्लामीहरूको शास्त्र। धर्म स्थापनाको मुख्य शास्त्र यो हो। पहिला सुरुमा देवी देवता धर्म, उनीहरूको शास्त्र हो गीता। यसको ज्ञानदाता हुनुहुन्छ परमपिता परमात्मा। उहाँ ज्ञान सागर हुनुहुन्छ। अवश्य उहाँलाई उच्च राख्नुपर्छ। बाँकी हुन् वंशावली। देवी देवताहरूको हो मुख्य वंशावली। फेरि इस्लामीहरूको बौद्धीहरूको वंशावली। उच्च भन्दा उच्च त एक बाबा हुनुहुन्छ। धार्मिक सम्मेलनमा पहिला त सबैभन्दा उच्च चाहिन्छ। त्यो धर्म प्राय लोप भएको छ, जुन फेरि अहिले स्थापना भइरहेको छ। स्थापना गर्नेवाला हुनुहुन्छ परमपिता परमात्मा। उहाँ त निराकार हुनुहुन्छ। ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। गायन पनि छ, परमपिता परमात्माले ब्रह्माद्वारा ब्राह्मण रच्नुभयो। यस्तो भनिँदैन कृष्णले ब्रह्माद्वारा ब्राह्मण रचे। परमपिता परमात्माले ब्रह्मा मुखद्वारा ब्राह्मण रच्नुभयो। फेरि उनै ब्राह्मण सूर्यवंशी चन्द्रवंशी बन्छन्। परमपिता परमात्मा शिव बाबाले ब्रह्माद्वारा के गर्नुभयो? ब्रह्मा मुखद्वारा ब्राह्मण रच्नुभयो। फेरि उनै ब्राह्मण सूर्यवंशी चन्द्रवंशी बन्छन्। त्यसैले सूर्यवंशी चन्द्रवंशी धर्मको स्थापना भइरहेको छ। तिमी हौ देवी देवता धर्मको वंशावली। तिमीलाई थाहा छ हामी पछि फेरि सेकेन्ड नम्बर वंशावली कसको हुनेछ? देवी देवताहरूको वंशावली पछि सेकेन्ड नम्बर कस्तो हुनेछ? सूर्यवंशी चन्द्रवंशी त देवी देवता भित्रै आउने होइन? त्यसपछि सेकेन्ड नम्बरको हुन्छ भने
सेकेन्ड नम्बर वंशावली इस्लामीहरूको हुन्छ, फेरि बौद्धीहरूको हुन्छ। धर्मको वंशावलीको कुरो भइरहेछ नि। मुरली ध्यान दिएर सुन्नु परेको। धर्मको वंशावली हैन, सबभन्दा पहिलो पुरानो देवी देवता धर्मको वंशावली, त्यसपछि इस्लामी अनि बौद्धी, यसरी वृद्धि हुन्छ। ताकि सूर्यवंशी, चन्द्रवंशी, वैश्य, क्षेत्रीय भन्ने त तिनै देवकुलकै आत्मा होला नि त, पढ्न फेरिने मात्रै हो। तिमीलाई अच्छा यसरी वृद्धि हुन्छ। यो सबै बुद्धिमा धारणा हुनुपर्छ। जो पास्ट भयो त्यसको शास्त्र बनाउँछन्। अहिले जे हुन्छ ड्रामा सुट हुँदै जान्छ, फेरि कल्पपछि दोहोरिन्छ। सारा दुनियाँको एक्सन सुट भइरहेको छ, फेरि 5000 वर्षपछि तिम्रो यो एक्ट चल्नेछ। यो धेरै बुझ्नु पर्ने कुरा हो। सर्वोच्च शिव बाबा, फेरि जगत अम्बा र प्रजापिता ब्रह्मा अनि उनका बच्चाहरू 3 भाइ त छन्। बाँकी देवी देवता धर्म ठुलो भाइ छैन। अरू 3 भाइ छन्, तर देवी देवता धर्म ठुलो भाइ छँदै छैन, प्राय लोप भएको छ। अवश्य जब रहँदैन तब यस धर्मको फेरि स्थापना हुन्छ। बाँकी सबै समाप्त हुनेछन्। यो ठुलो भाइ एक्लैले सम्हाल्न सक्ने रहेछ क्या। त्यही भएर ठुलो भाइ हुँदा अरू भाइ हुँदैनन्। अरू भाइ हुँदा यो ठुलो भाइ फेरि गुम हुन्छ, प्राय लोप हुन्छ। ठुलो भाइ भनेको को? देवी देवता धर्म वंश। अनि अब पछि द्वापरबाट इस्लामी, बौद्धी, क्रिस्चियन आउँछन्, तर देवी देवता धर्म के हुन्छ? प्राय लोप हुन्छ। देवी देवता धर्म हुँदा अरू भाइ हुँदैनन्, यी पछि हुन्छ। बाबा एउटै रचयिता हुनुहुन्छ अनि एउटै रचना छ। बाबा भन्नुहुन्छ, म फेरि राजयोग सिकाउन आएको छु। तिमीलाई थाहा छ विनाशको लागि यो महाभारत लडाई पनि खडा छ। तिमी बच्चाहरूले ड्रामालाई राम्रोसँग जानेका छौ। यो सबै पढाइको कुरा हो। यहाँ यस्तो कुनै चीज छैन जुन चोर आएर यहाँबाट सुन आदि लुट्छन्। यो त पाठशाला हो। पाठशालामा किताब, नक्सा आदि हुन्छन्। यो पनि पाठशाला हो। यहाँ सुन चाँदी कहाँ छ त? यही नै चित्र छन्, बाबाको मूल्यहरू छन्, किताबहरू छन्, साहित्यहरू छन्, हैन? कुनै सुन चाँदी छैन। डरको कुनै कुरा छैन। चोरले के गर्छन्? कुनै वस्तु त छँदै छैन। बाँकी त यो गायन गरिएको छ, किनकी दबी रहेगी धूल में, किनकी राजा खाए, किनकी चोर लूट ले, किनकी आग लगाए। सफल रहे उनकी जो ईश्वर अर्थ लगाए। त्यही भएर यहाँ डरको कुरा छैन। तर बाबाको घरमा जसले ईश्वरीय सेवामा जसले सफल गर्छ, हैन, उसले भविष्यमा पाउँछ, हैन? कुनै चोरी आदिको डर पनि छैन, हैन? बाँकी त अब यहाँ यो दुनियाँमा यहाँ राखेको त के हुनेछ? अब कसैले माटोमा गाडेर राखेका हुन्, माटोको माटोमै रहनेछ। यहाँ जग्गा जमिन जोड्छन् नि धेरैले। अब पैसा भयो भने घडेरी किन्दै राख्दैन। यहाँ त माटोमै रहने, कतिवटा घरमा बस्ने, एउटै घरमा बस्ने। धुलोमा मिलेन त, हैन? किनकि राजा खाए, सरकारले, गभर्मेन्टले ट्याक्स यति लिन्छ, हैन? आमाले आफ्नो भएको सम्पत्ति अब छोरीहरूको नाममा गरिदिन्छु भन्दा 6-7 लाख लाग्यो अरे। हेर्नुहोस्, मैले सुनेको क्या है, कहाँसम्म सही हो भगवान जाने। 6-7 लाख लाग्यो अरे आमाले सबै छोरीहरूको नाममा सम्पत्ति गरिदिन्छु भन्दा। मालपत्र क्या हजुर, बेचे नि तिर्न पर्ने, किने नि तिर्न पर्ने। अब आमाको सम्पत्ति त छोरीहरूले अटोमेटिक पाउने हो नि त। छोरा छैनन्, हैन? छोरा छैनन्,
छोरीहरूले अटोमेटिक पाउने हो। अटोमेटिक पाउने सम्पत्तिलाई त्यो नामको फेर्न मात्रै पनि त्यत्रो पैसा लाग्यो। राजाले खाने भने त्यही त हो होइन, कर लाग्ने किनकि राजा खाए, किनकि चोर लुटले, किनकि आग लगे। अब अन्तिम विनाशको बेला आगो पनि लाग्छ, चोरहरू नि आउँछन् होइन। सफल रही उसकी जो ईश्वर अर्थ लगाए, खर्चे नाम धनी के भन्छ क्या। अब जब बाबाको सेवामा जति लगाएछ त्यही पाउने। हेर्नुहोस्, बाबाको सेवामा लगाउनु भनेको आफ्नो भविष्यको लागि राखेको हो सुरक्षित, बाँकी यहाँ राखेको त त्यो खेर जानु हो कि होइन। यहाँ त बरु छ भने राम्रोसँग खाने लाउने, यो म अब मौज भनेर दुनियाँको चाहिँ मौज त हामी बच्चाले गर्ने कुरो हुँदैन, तर त्यसलाई युज गरेर त्यसको सुख लियो भने त्यो राखेर थुपारेर मुठो पारेर केही फाइदा छैन। छैन्जेल त्यसलाई खर्च गर्नु, युज गर्नु, चाहे दुःख नकाटिकन लाउने, खाने, आरामले घर पनि राम्रो बनाउने, व्यवस्थित गरेर बस्ने, अनि अब छ भने दान पुण्य गर्ने, बाबाको सेवामा लगाउने। त्यो राखेर केही काम छैन, बरु सेवामा लगाएको भविष्यमा पाउने हो। बाबाले सम्झाइरहनु भएको छ, जति नै लखपति, करोडपति, मल्टिमिलिनियर हुन्, सबै धन खरानीमा मिल्नेछ। तिम्रो हो सत्य कमाई, सबैभन्दा मल्टिमिलिनियर तिमी हो। तिमीले यो कमाई साथमा लिएर जान्छौ। तिमीलाई थाहा छ, हामीले सबै थोक स्वर्गमा ट्रान्सफर गर्छौं। बाबालाई भन्छौं, बाबा हामीलाई फेरि स्वर्गमा दिनुहोला, ब्याज सहित, कौडीको सट्टा हिरा दिनुहोला। बच्चाहरूले भन्छन्, कति बुझ्नु पर्ने कुरा छ। यहाँको धन त कौडी त होइन होइन, कौडी बाबाको सेवामा लगायो भने सत्यमा बाबाले के दिनुहुन्छ? हिरा दिनुहुन्छ, हिरा ब्याज सहित दिनुहुन्छ। मुख्य कुरा त श्रीमतमा चल्नु छ। गृहस्थ व्यवहारलाई पनि सम्हाल गर्नुपर्छ, तर श्रीमतमा चल्नुपर्छ। मानिसहरूले धेरै खर्च गर्छन्, ऋण लिएर पनि तीर्थमा जान्छन्। ती सबै हुन् भक्ति मार्गका सामग्री। यो पनि सबै अनादि छ, गिराउनको लागि पनि चिजहरू चाहिन्छ नि। तब प्रधानतामा जानु नै छ, तब त म आएर सम्झाउँछु। तिमीले कति ग्लानी गरेका छौ, त्यसैले दुर्गति पायौ। फेरि त्यही चाल चल्ने छन् जो कल्प कल्प चल्छन्। ज्ञान र भक्ति जब पूरा दुर्गति हुन्छ अनि सबैको सद्गतिको लागि बाबा आउनु पर्छ। यो जप आदि गर्दा गर्दै कला कम हुँदै जान्छ, पूरा कालो बन्छ, फेरि रात पछि दिन आउँछ। यो सारा ड्रामा बुद्धिमा रहनु पर्छ। मनुष्य जसले ज्ञान लिँदैनन् उनीहरूले त केवल देखेर नै वाह वाह गर्छन्, बाहिर गएपछि खलास। यति प्रदर्शनी भए एउटा पनि निश्चय बुद्धि भएन। आउन त आउँछन् बुझ्नको लागि, तर निश्चय बुद्धि एउटा पनि छैन। मायाले पूरा निश्चयमा टिक्न दिँदैन। जस्तै बाँधेली गोपिकाहरू, कुमारीहरू घर बसेर लेख्छन्, बाबा म त हजुरकी भइसके, हजुरलाई चिने, म हजुरकै हुँ, मर्नेछु तर कहिल्यै विवाह गर्दिन। बन्धनको कारण आउन सकेको छैन। थोरै बुझेपछि पनि कसरी निस्कन्छन्? कसैलाई 10-20 वर्ष टाउको दुखाउ तै पनि बुझ्दैन। कसैले थोरै बुझ्दैमा कति निश्चय हुन्छ, कसैलाई बाबा भन्छ 10-20 वर्ष टाउको दुखाएर बुझाए पनि बुझ्दैनन्। यहाँ त बाबाले 21 जन्मको प्राणदान दिनुहुन्छ, कालमाथि विजयी बनाउनुहुन्छ। त्यहाँ कहिल्यै अकालमा मृत्यु हुँदैन। सत्युगमा कहिले अकालमा मृत्यु हुँदैन। त्यसैले बाबाको श्रीमतमा कति चल्नु पर्छ, दान दिनुपर्छ। अरूको पनि जीवन हीरा जस्तो बनाउनु छ। हुन त आफ्नो तकदीर हो, तै पनि मुरली त अवश्य पढ्नु
पर्छ। मुरली त कहीँबाट पनि मिल्न सक्छ। एक दिन धेरै भाषाहरूमा मुरली निस्कनेछ। निस्क्यो नि। पहिला नेपाली मुरली कहाँ थियो त नि, हिन्दी सुन्थ्यौँ हामीले, अहिले नेपाली बनाइयो। त्यस्तै अब भारतमा त थुप्रै प्रान्तका भाषाहरू छन्। सबै भाषाहरूमा सबैले आफ्नो आफ्नो भाषामा निकालेका छन्। विदेशमा इङ्ग्लिसमा मुरली चल्छ। सबै भाषामै मुरली निस्कने छन्। बाबाले भन्नुभयो नि त, होइन? अब समयअनुसार निस्कन्छन्, आवश्यकता पनि छ। अब हिन्दी जस्तो मिठो नलागे तापनि, होइन? सुरुमा त हिन्दी सुन्दा त्यही मिठो लाग्थ्यो, खल्लो लाग्थ्यो नेपाली। सुन्दा सुन्दै बानी परेछ, अहिले यो पनि मिठो लाग्न थाल्यो, होइन? खल्लो लाग्थ्यो, होइन? किनकि त्यही हिन्दी सुनिरहेको बानी थियो नि त, बानी परेको। बाबाले नै भन्नुभएको छ अन्तमा एक दिन यस्तो आउनेछ, धेरै भाषाहरूमा यो मुरली निस्कनेछन्। त्यही भएर यसलाई पनि स्वीकार गर्नुपर्छ। कति बच्चाहरू अझै पनि त्यो अब हिन्दी नै सुन्छु, मन पर्दैन भन्ने छन् क्या कोही। तर त्यस्तो होइन, होइन? अब यो देशको भाषा, त्यसमा पनि आफ्नो देशको, यसलाई त हामीले, होइन, स्वीकार गरेर यसलाई अगाडि बढाउनु पर्छ, यसलाई सम्मान गर्नुपर्छ। मन पर्दैन भन्ने होइन हो। हामीलाई पनि खल्लो लागेको थियो सुरुमा, तर कोही बच्चाहरू अझै पनि त्यस्तो भन्छन्, तर त्यस्तो भन्ने होइन। यो त बाबाले भन्नुभएको थियो नि, बाबाकै विचार अनुसार त भइरहेको छ सबै कुरा। बाबाले चाहेर त भएछ नि, बाबाले नचाहने भए हुन्थ्यो त? हुने नै थिएन। त अनेक भाषाहरूमा निस्कनेछन् भनेर त बाबाले उहिल्यै भन्नुभएको छ, साकारमा हेर्नु त। अच्छा, मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क्स बाबा। यो धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, स्वयंको उन्नतिको लागि आफ्नो चाल चलन र पढाइको सच्चा समाचार स्वयंको उन्नतिको लागि आफ्नो चालचलन र पढाइको सच्चा समाचार बाबालाई दिनुपर्छ। बाबालाई दिनुपर्छ। आफ्नो र सबैको जीवन हीरा जस्तो बनाउनु छ। स्वयंको उन्नतिको लागि आफ्नो चाल चलन र पढाइको सच्चा समाचार बाबालाई दिनुपर्छ। आफ्नो र सबैको जीवन हीरा जस्तो बनाउनु छ। दोस्रो पोइन्ट, गृहस्थ व्यवहारलाई सम्हाल गर्दै श्रीमतमा पूरा चल। गृहस्थ पनि सम्हाल र बाबाको श्रीमतमा पूरा चल। गृहस्थमा कसरी चल्ने भन्ने पनि त बाबाको श्रीमत छ नि त। हामी त गृहस्थी हौ, कहाँ श्रीमतमा चल्न सकिन्छ र भन्छन् कोही। त्यस्तो होइन नि त। गृहस्थ व्यवहारको लागि श्रीमत छ जुन बाबाको, त्यसैमा चल्नु। श्रीमत नै गृहस्थको लागि छ, सबै गृहस्थको लागि छ बाबाको श्रीमत, है? त्यही त नि। अन्त गृहस्थ व्यवहारलाई सम्हाल गर्दै श्रीमतमा पूरा चल। समझदार बनेर आफ्नो सबै थोक स्वर्गको लागि ट्रान्सफर गरिदेऊ।
समझदार बनेर आफ्नो सबै थोक स्वर्गको लागि ट्रान्सफर गरिदेऊ। सबै थोक तन मन धन सब बाबा तेरा। निमित्त बनेर सम्हाल्नु पनि ट्रान्सफरै हो हैन। मोह नहोस्, लगाव नहोस्, आसक्ति नहोस् र त्यसैबाट फेरि केही हिस्सा निकालेर बाबाको सेवामा लगाउने। समझदार बनेर आफ्नो सबै थोक स्वर्गको लागि ट्रान्सफर गरिदेऊ। वरदान, बाबाको छत्र छायामा सदा सेफ्टीको अनुभव गर्ने। बाबाको छत्र छायामा सदा सेफ्टीको अनुभव गर्ने सर्व आकर्षण मुक्त भव। बाबाको छत्र छायामा सदा सेफ्टीको अनुभव गर्ने सर्व आकर्षण मुक्त भव। विस्तार, जसरी स्थूल दुनियाँमा घाम वा पानीबाट बच्नको लागि, जसरी स्थूल दुनियाँमा घाम वा पानीबाट बच्नको लागि छत्र छायाको आधार लिन्छन्, छत्र छायाको आधार लिन्छन्, त्यो हो स्थूल छत्र छाया। त्यो हो स्थूल छत्र छाया र यो हो बाबाको छत्र छाया। त्यो हो स्थूल छत्र छाया र यो हो बाबाको छत्र छाया, जसले आत्मालाई हर समय सेफ राख्छ। जसले आत्मालाई हर समय सेफ राख्छ, उसलाई कुनै पनि आकर्षणले आफूतिर आकर्षित गर्न सक्दैन। उसलाई कुनै पनि आकर्षणले आफूतिर आकर्षित गर्न सक्दैन। दिलैदेखि बाबा भन्यो सुरक्षित। दिलैदेखि बाबा भन्यो सुरक्षित। चाहे जस्तो सुकै परिस्थिति आओस्, दिलदेखि बाबा, थ्याङ्क्स बाबा, शुक्रिया बाबा, मिठे बाबा, प्यारे बाबा, मेरो साथी बाबा। एकदम भित्रबाट निस्किन्छ भने बाबाले हाम्रो सुरक्षा गर्नुहुन्छ। मुखले मात्रै बाबा बाबा भनेर भन, आन्तरिकबाट, आन्तरिक दिलबाट जिगरबाट निस्किनु पर्यो हैन, एकदम प्यारले र आत्मिक स्वरूप भएर। देह अभिमानले छ अनि बाबा बाबा भने बाबाले को मद्दतको अनुभव हामीलाई हुँदैन। हाम्रो कुरा कनेक्टै हुँदैन। कनेक्ट नभएपछि हाम्रो बाबासँग पुग्दैन, बाबाको हामीसँग पुग्दैन हैन। बाबाले पठाइराख्नुहुन्छ तर त अर्कैतिर पोखिन्छ। भाँडो सजाउनु पर्यो नि हैन, भरिनको लागि। भाँडो सजाउने भनेको आत्मिक स्वरूपमा स्थित हुने, अशरीरी बनेर प्यारले बाबा भन्यो भने बाबा हामी एकदम सुरक्षित हुन्छौँ। दिलैदेखि बाबा भन्यो सुरक्षित। चाहे जस्तो सुकै परिस्थिति आओस्, छत्र छायामा रहनेले सदा सेफ्टीको अनुभव गर्छन्। चाहे जस्तो सुकै परिस्थिति आओस्, छत्र छायामा रहनेले सदा सेफ्टीको अनुभव गर्छन्। मायाको प्रभाव अलिकति पनि आउन सक्दैन। मायाको प्रभाव अलिकति पनि आउन सक्दैन।
फेरि एकपटक सुनौं। बाबाको छत्र छायामा सदा सेफ्टीको अनुभव गर्ने सर्व आकर्षण मुक्त भव। विस्तार। जसरी स्थूल दुनियाँमा घाम वा पानीबाट बच्नको लागि छत्र छायाको आधार लिन्छन्, छाता ओढिन्छ नि, त्यो हो स्थूल छत्र छाया र यो हो बाबाको छत्र छाया, जसले आत्मालाई हर समय सेफ राख्छ। उसलाई कुनै पनि आकर्षणले आफूतिर आकर्षित गर्न सक्दैन। ढिलैदेखि बाबा भन्यो सुरक्षित, चाहे जस्तो सुकै परिस्थिति आओस्। छत्र छायामा रहनेले सदा सेफ्टीको अनुभव गर्छन्। मायाको प्रभाव अलिकति पनि आउन सक्दैन। स्लोगन। यस्तो स्वराज्य अधिकारी बन, यस्तो स्वराज्य अधिकारी बन जसद्वारा अधीनता समाप्त होस्। यस्तो स्वराज्य अधिकारी बन जसद्वारा अधीनता के होस्, समाप्त होस्। सार। मिठे बच्चे, बाबालाई जानी जाननहार त भनिन्छ, तर हरेकले आफ्नो समाचार अवश्य दिनुपर्छ। समाचार दियौ भने सावधानी मिल्छ। प्रश्न। बेहद सृष्टिलाई स्वर्ग बनाउनु छ, त्यसैले समझदार बच्चाहरूको काम के हो? उत्तर। हरेकको यथार्थ समाचार बाबालाई दिनु। बाबालाई ठीक समाचार दियो भने बाबाले शिक्षा दिनुहुन्छ। तिमीहरूमा यो भूत छ, यसकारण डिस्टर्बिस हुन्छ। आफ्नो चाल चलन सुधार। देह अभिमानको इच्छाहरूको त्याग गर। बेहद सृष्टिलाई स्वर्ग बनाउनु छ, त्यसैले सबैप्रति बाबाको यही दृष्टि रहन्छ। सबैलाई ज्ञान देऊ, गरिबहरूमा त खास ध्यान रहन्छ। ओम शान्ति, ओम शान्ति। आज बिहिबार, बृहस्पतिबार हैन, माघ महिनाको यो अन्तिम बृहस्पतिबार। माघ महिनालाई पनि पवित्र महिना मान्छन् भक्ति मार्गमा पनि। अब माघमा गंगा नुहाउने हो कि गंगा नुहाउने, स्वस्थानीको कथा सुन्ने, व्रत गर्ने हैन, कथा प्रसादको पनि कति महत्व छ हो कि हैन। स्वस्थानीमा त पुरै कथा प्रसादकै छ। प्रसादलाई जसले प्यारले स्वीकार गरे उसको कल्याण भयो, जसले प्रसादको अवहेलना गरे उसको वैतरणी नदीमा के भयो, डुब्यो हैन, विषय वैतरणी नदीमा डुब्यो। प्रसादकै महत्व छ। अब यो स्वस्थानीको व्रत कथा पनि संगम युगको बाबाले दिएको ज्ञानको अहिलेकै त कथा हो नि। स्व स्थितिमा स्थित भएर हैन, बाबाको बच्चा बनेर आफ्नो र अरूको कल्याण गर्नु, त्यही स्वस्थानी हो है। त माघ महिनाको यो पवित्र महिनामा अब आज लास्ट यो बिहिबार हाम्रो पार्वती बहिनीजी यहाँले विशेष बाबालाई भोग लगाउँदै हुनुहुन्छ र देवरूपा माताजीले पनि हिजो यो पवित्र महिनामा भोग लगाइएन, मेरो पनि मिसाइदिनु भनेर सङ्कल्प गर्नुभयो हैन। भोग लगाउने आत्माहरूलाई अब विशेष बधाई छ हैन। अब भोगको महत्व त हजुरहरू सबैलाई थाहा छ, पुरानो हुनुहुन्छ, सबैलाई बुझिसक्नु भएको छ। बाबालाई भोग लगाउने भनेको त कति ठुलो भाग्यको कुरा हो। भोग लगाउनु र आफ्नो भोग्नालाई के गर्नु, समाप्त गर्नु हैन। र बाबालाई भोग लगाउने भनेको आफ्नो भण्डारा र बाबाको भण्डारा पनि के गर्नु हो, भरपुर गर्नु हो। र यस्तो भोग लगाउन पाउनु यो सङ्गमयुगमा पनि ठुलो भाग्यको कुरा हो। र जसले प्यारले बाबालाई भोग लगाउनुहुन्छ, बाबाले सब मनोकामना पनि पुरा गर्नुहुन्छ। भोग लगाउने हाम्रो पार्वती बहिनी र देवरूपा माताजीले सङ्कल्प गर्नुभयो, विशेष उहाँहरूलाई बधाई छ। ओम शान्ति, ओम शान्ति।
Thank you.